निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चर्चा चलेको 35 वर्ष भयो। सरकारले यसलाई 8 वर्षदेखि राष्ट्रिय गौरवका आयोजनाको सूचीमा राखेको छ। तर विमानस्थल बन्ने नबन्ने अझै अन्यल छ। निर्माणका लागि छानिएको स्विस कम्पनीले हात झिकेपछि न अरू लगानीकर्ता खोजिएको छ, न त निर्माण ढाँचाबारे सरकारले निर्णय गर्नै सकेको छ। कोभिडले अहिले उडान कटौती भएकाले त्रिभुवन विमानस्थलमा ट्राफिक जामको समस्या छैन। सामान्य अवस्थामा अवतरणका लागि पालो नपाएर विमान आधा घण्टासम्म आकाशमै फनफनी घुमिरहन्थे। यसभन्दा ठूलो क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यकता भएकाले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रस्ताव आएको हो। तर अहिले यो विषय यत्तिकै सेलाएको छ। त्रिभुवन विमानस्थलले वार्षिक 72 लाख यात्रुको चाप जेनतेन थेक्छ। विकसित देशमा हरेक 20 वर्षमा उडान र यात्रुको संख्या दोब्बर हुने मानिन्छ। तर हामी कहाँ भने उडान 5 गुणा र यात्रु 7 गुणाले बढेको नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क छ। कोभिड पछिको चाप अब काठमाडौँ विमानस्थलले नथेक्ने निश्चित छ। एउटा यसको साइज र नि एउटा रनवे छ। हाम्रो यहाँको जुन चाहिँ भौगोलिक चाहिँ अवस्थिति छ, वरिपरि डाँडाकाँडाले घेटिएको, एयर सेफ्टीको हिसाबले ठुलो च्यालेन्ज छ। अटोमेटिक ल्यान्डेडको त्यो चाहिँ गर्न नसक्ने, स्लोप नपुग्ने भन्ने छ हैन। अर्को जुन हाइटमा छ, लगभग 1200-1300 मिटरको हाइटमा भएपछि उसले के हुन्छ भने अग्लो ठाउँको एयरपोर्टले पुरै लोड लिएर उड्न सक्दैन। त्यसै भएर हाम्रो यहाँको उडानै महँगो हुन्छ। तपाईँ काठमाडौँमा आउने एयरपोर्टको साइजले गर्दा, यहाँको सेफ्टीको कन्सर्नले गर्दा, सबैले गर्दा के हुन्छ भने जुन सिटीबाट काठमाडौँमा आउने हो त्यत्तिकै दूरीको लागि अर्को ठाउँको चाहिँ एयर भाडा सस्तो हुन्छ। यो जटिलताले गर्दा हाम्रो देशबाट बाहिर जोडिने नै त्यो यातायातको माध्यम नै जटिल र महँगो, अप्ठ्यारो, अविश्वसनीय हुने भएपछि तपाईँ विश्व भ्यालु चेनसँग कसरी जोडिनुहुन्छ? र त्यसले हामी एउटा ग्लोबल भ्यालु चेनमा हैन हामी जोडिने भनेको लागि यो ठुलो एउटा बाधक छ। 2066मा कोरियाली कम्पनी ल्यान्डमार्कले यस आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR बनाई निर्माणमा चासो देखाएको थियो। कोरियामा इचुवान विमानस्थल बनाएको अनुभव रहेको त्यो कम्पनीको चासोप्रति त्यतिखेरको माधव नेपाल नेतृत्वको सरकारले वास्ता गरेन। राष्ट्रिय गौरवको आयोजनामा राखेर 2 वर्षपछि 2071 चैतमा विमानस्थल निर्माणका लागि बल्ल 4 किल्ला तोकियो। तर जग्गा अधिग्रहण हुन सकेन। प्रस्तावित विमानस्थल क्षेत्रमा पर्ने 1400 परिवारको बस्ती स्थानान्तरण र मुआब्जा वितरणमा विवाद कायमै छ। रुख कटानको विषय पनि विवादित नै छ। 1.25 खर्ब रुपियाँ लागत अनुमान गरिएको विमानस्थल कुन ढाँचामा बनाउने भन्ने निर्णय नहुँदै जथाभावी रुख कटान गर्न खोजिएको भनेर आलोचना भइरहँदा यो विषय सर्वोच्च अदालतमा पुगेको छ। संसदीय समितिहरूले वन र वातावरणका समस्या सुल्झाएर मात्र काम गर्न निर्देशन दिएका छन्। विभागीय मन्त्रीहरूले भाषण बाहेक विमानस्थल निर्माणको काम अगाडि बढाउने मामिलामा सिनको पनि भाँच्न सकेका छैनन्। 2076 भदौमा त्यतिखेरका पर्यटन मन्त्री योगेश भट्टराईले मङ्सिरभित्र शिलान्यास गर्ने भनेका थिए। तर त्यो गफमै सीमित भयो। 2075 चैतमा सरकारले गरेको लगानी सम्मेलनमा आयोजना निर्माणमा 6 कम्पनीले चासो देखाएका थिए। सरकारले स्विजरल्यान्डको जुरिक एयरपोर्ट इन्टरनेसनललाई छान्यो। तर उसले प्राविधिक र आर्थिक प्रस्ताव पेश गर्न रुचि नै देखाएन। आयोजना कसरी अगाडि बढाउने भन्ने बारे लगानी बोर्ड र पर्यटन मन्त्रालयले अहिले पनि छलफलमै रुमेलिएका छन्। ठोस योजना छैन। 1-2 राउन्डको डिस्कसन चाहिँ सम्बन्धित मन्त्रालयसँग सम्पन्न भइसकेको छ। र यसपालि हामीले टार्गेट के राखेका छौँ भने निजगढ परियोजनालाई अगाडि बढाउनको लागि अब प्रिपेरेसनको काम के छ त हामीले गर्नुपर्ने। अलिकति हाम्रो बुझाइ चाहिँ के छ भने प्रोजेक्ट प्रिपेरेसनको पार्टमा हामीले अलिकति जति ध्यान दिन सक्नुपर्ने हो त्यो नसकेकै हो। र अहिले चाहिँ हामी प्रोजेक्ट प्रिपेरेसनको पार्टलाई अलिकति घनीभूत ढङ्गसँग हामीले अगाडि बढाउने पहल गरेका। यो विमानस्थलको महत्त्वपूर्ण अङ्ग काठमाडौँ तराई दूरत्व मार्ग हो, जसमा 16% काम भएको छ। नेपाली सेनाले अबको 3 वर्षमा बनाइसक्ने भनेको छ। तर विमानस्थल भने सरकारी अनिर्णयको बन्दी बनेको छ। कतिसम्म भने सरकारसँग यो आयोजनाको DPR नै छैन। कोरियाली कम्पनीले बनाएको DPR दिएको छैन। यो अवस्थामा विमानस्थल निर्माणका विकल्प के हुन सक्छन् त? यो दुईटै सरकारको स्वामित्वमा लिएर हामीले गर्नुपर्ने, गर्न सक्ने र प्राथमिकतामा हुनुपर्नेको हो। र अबको विकल्प यही अरू यसका चाहिँ अरू कुनै चाहिँ चर्चामा आएका जस्ता बनाउँदै नबनाउने अथवा निजी क्षेत्रलाई ल्याउने ती विकल्पमा अब समय खर्च नगरौँ यसलाई। र अहिलेको सरकारले पनि एउटा निचोडका साथ, दृढताका साथ डिसिजन गर्दाखेरि अब यसलाई गर्नुपर्ने कुरा पनि हो, गर्न सकिने कुरा पनि हो।
निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण देशकै आवश्यकता हो। यसबाट त्रिभुवन विमानस्थलमा चाप मात्र घट्दैन, निजगढ आसपासको क्षेत्रले काँचुली फेर्छ। फास्ट ट्र्याक निर्माणको औचित्य पुष्टि हुनेछ। तर सरकारले अहिलेसम्मको काम गराई हेर्दा निजगढ विमानस्थल बन्छ भनेर आशावादी हुने ठाउँ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।